कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवानका भागवत भित्र भएका संस्कृतका विग्रह वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न। हामी द्वितीय स्कन्धमा छौं। द्वितीय स्कन्धको सप्तम अध्यायमा हामी विशेषतः डुबुल्की मारिरहेका छौं। सप्तम अध्यायका 7औं श्लोकसम्म हामीले पूर्वका दिनमा हेरिसकेका। यी 7औं श्लोकहरूमा भगवानका विभिन्न अवतारहरूको चर्चा ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ। पहिली प्रथम अवतारमा भगवान यज्ञ वराहको अवतारको प्रसङ्ग ब्रह्माले सुनाउनुहुन्छ। दोस्रो अवतारमा यज्ञ नारायण भगवानको, त्यस्तै कपिल अवतारका रूपमा भगवानले अवतार ग्रहण गरेको कुरा, त्यस्तै अगाडि दत्तात्रेयका रूपमा भगवानले अवतार ग्रहण गर्नुभएका कुरा, अनि पुनः नरनारायणका रूपमा भगवानले अवतार ग्रहण गर्नुभएका कुरा पनि यहाँ विस्तृत रूपमा सुनाउनुहुन्छ। अनि अगाडि अब नरनारायणदेखि अगाडि यहाँ अवतारको विशेषतः प्रसङ्ग उठाउनु भएको छ। संक्षेपमा भगवानका कथाहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यी कथाहरू अगाडि क्रमशः विस्तृत रूपमा आउँछन्, तर यहाँ ब्रह्माले नारदजीलाई संक्षेपतः भागवतको श्रवण गराउँदै। अब आउनुहोस् 8औं श्लोकबाट अगाडि ब्रह्माजीले नारदलाई कस्ता प्रसङ्गहरू श्रवण गराउनुहुन्छ। विद्ध शपथ्युदित पत्रिभिरन्ति राज्ञो बालोऽपि सन्नुपगतस्तपसे वनानि तस्मा अदाध्रुवगतिं गृणते प्रसन्नो दिव्यास्तुवन्ति मुनयो यदुपर्यधस्ता। हामी सबैले सुनेको सुप्रसिद्ध कथा ध्रुवको। ध्रुवलाई विभिन्न दुःखबाट बचाउनका निमित्त भगवानले नृसिंह अवतार ग्रहण गरेको प्रसङ्गलाई यहाँ सुनाउनु हुँदैछ। राज्ञ अन्ति उत्तानापाद राजाका नजिकैमा बसिरहेका यस्ता ध्रुव जो सानो बालक हुनुहुन्थ्यो, उहाँलाई सपत्न्युदित पत्रिभिः विद्ध। के भयो त भन्दा सौतेनी आमाका तीक्ष्ण बाणी रूप बाणद्वारा विद्ध प्रहार भयो, छेडियो। हृदय विदारक त्यो बाणीहरू सुनेर बालः सन् अपि ध्रुव बालक सानो हुनुहुन्थ्यो, तर पनि ती क्षत्रिय बालक उत्तानापादका छोरा ध्रुव तपस्याका निमित्त वनानि उपगतः। भयङ्कर ठुला वनहरूलाई छिचोल्दै वनमा प्रवेश गर्नुभयो। अनि गृणते भनेको भगवानको राम्रो स्तुति गर्नुभयो, तपस्या गर्नुभयो, ठुलो तपस्या गर्नुभयो। तपस्याबाट भगवान प्रसन्न हुनुभयो। अनि प्रसन्न हुनुभएका भगवानले यत जुन उपरि अधस्तात् माथि र तलबाट दिव्याः मुनयः स्तुवन्ति, देवताहरू मुनिहरूद्वारा स्तुति गरिने भएको यस्तो ध्रुव गतिम तस्मै यदा। ध्रुव लोकको गतिलाई त्यो ध्रुव महाराजलाई भगवानले के गर्नुभयो? प्रदान गर्नुभयो। ध्रुवको लोक अथवा ध्रुव ताराका रूपमा त्यो प्रतिष्ठित गराउनका लागि भगवान हरि रूपमा अवतरित हुनुभएको थियो। हरि भगवानले आएर बालक ध्रुवलाई दर्शन दिनुभयो भन्ने यस्ता खालका प्रसङ्ग हामी पुराणहरूमा सुन्छौँ। अब अगाडि यद्वेनमुत्पथगतं द्विजवाक्य वज्र विप्लुष्ट पौरुष भगं निरये पतन्तं त्रात्वार्थितो जगति पुत्र पदं चलेभे दुग्धा वसूनि वसुधा सकलानि येन अर्थितः। जुन भगवानद्वारा अर्थितः भनेको सबै देवी देवताहरूले जब प्रार्थना गरियो त्यतिखेर के गर्नुभयो त भगवानले भन्दाखेरि द्विज वाक्य वज्र विप्लुष्ट पौरुष भगम। द्विज वाक्य वज्र, द्विजानाम शाप वाक्यमेव वज्रम। ब्राह्मण देवताहरूको श्राप रूप वाक्य नै के छ? वज्र छ।
तेन विप्लुष्टम दग्धम पौरुषम, त्यो ब्राह्मण श्राप रूप वज्रले नाश भएको छ, डढेको छ। पौरुष भनेको भगम ऐश्वर्यम च यस्यतम, यस्ता भनेको ब्राह्मणका वाणी रूप श्राप रूप वज्रद्वारा सम्पूर्ण ऐश्वर्यहरू नष्ट भएको यस्तो। अनि उत्पथगतम भनेको नराम्रा मार्गमा प्रवृत्त भएको, दुष्कर्ममा प्रवृत्त भएको यस्तो। निरये नरके पतन्तम, नरकमा खसिरहेको यस्तो। यद वेनम, बेन नाम गरेका राजा थिए, तिनलाई त्रातुवा त्यो नरक जानबाट रक्षा गरेर पुत्र पदम च लेभे, ती बेनका पुत्रका रूपमा भगवानले के गर्नुभयो? अवतार ग्रहण गर्नुभयो। पृथु नाम गरेर पृथ्वीमा अवतरित हुनुभयो। वास्तवमा पुत्र भनेको पुन्नाम नरकाद्यस्मात् पितरम त्रायते सुतः तस्मात् पुत्र इति प्रोक्त स्वयमेव स्वयम्भुना। पुम नाम गरेको नरकबाट रक्षा गर्ने भएका कारणले पुत्र भनेर आत्मजलाई, आफूबाट जन्मिएको सन्तानलाई भनिएको हो भनेर स्वयं ब्रह्माजीले भन्नुभएको छ। अब तिनै वेन नाम गरेका राजा जो दुराचार कर्ममा लागेका थिए, तिनीलाई नरकबाट रक्षा गर्नका निमित्त भगवान नारायणले बेनका शरीरबाट जब ऋषिहरूले मन्थन गर्नुभयो तब पृथु नाममा अवतरित हुनुभयो। पृथु नाम धारण गरेर पृथुका रूपमा अवतरित हुनुभयो। अब के गर्नुभयो त त्यहाँदेखि पछाडि भन्दाखेरि जगती संसारमा जति पनि नष्ट भएका सबै औषधिहरू थिए, तिनै सकलानी वसुनी, तिनै सबै औषधिहरूलाई चाहिँ के गर्नुभयो? वसुधा रूप मतलब गाई रूप, पृथ्वी रूप गाईबाट अथवा गौरूप धारण गरेकी पृथ्वीबाट दुग्धा के गर्नुभयो? दोहन गर्नुभयो। सबै औषधिहरू दोहन गर्नुभयो। जब बेन दुराचारी राजा भए त्यतिखेर पृथ्वीमा यज्ञ यागादि राम्रा शुभ कर्महरू हुन छोडे। बेन राजाले म नै भगवान हो, मेरो यज्ञ गर, पर्दैन अरूको यज्ञ गर्नु भनेर यसरी आफ्ना प्रजालाई सत्कर्म गर्नबाट वञ्चित गरे। ऋषिहरूलाई पनि सत्कर्म गर्नबाट वञ्चित गरे। तब ऋषिहरूले हुङ्कार गर्नुभयो। बेन राजा त्यहीँनेरि मृत्युलाई प्राप्त गरे। अब राजा नभइसकेपछि झन् राज्यमा उग्र उग्र पापहरू बढेर गए। चोरी, तस्करी, डकैती, लुटपाट यस्ता नराम्रा कामहरू बढ्दै गइसकेपछि पुनः ऋषिहरूको सभा बस्यो। अब भएन, राजा त चाहिन्छ भनेर तिनै मरेका बेन जो राजा थिए, ती राजाका शरीरलाई मन्थन गर्दाखेरि त्यहाँबाट भगवान पृथुले अवतार ग्रहण थियो। हो, पृथुका रूपमा अवतरित भएर जब पृथ्वी माताले बेन राजाका शासनमा सबै औषधीय तत्त्वहरूलाई आफूभित्र समाहित गर्नुभएको थियो, तिनै औषधीय तत्त्वहरूलाई गौरूप पृथ्वी माताबाट दोहन गर्नुभएको थियो पृथु भगवानले। हो, यो कुरालाई हामीले यस श्लोकमा सुन्यौँ, अथवा पृथु अवतारको यहाँ कथा हामीहरूले संक्षेपमा सुन्यौँ। अब अगाडि भन्नुहुन्छ, नाभे रसा वृषभ आश सुदेवी सुनु यो वै चचार समुद्रेक जड योगचर्या यत पारमहंस्य ऋषयः पदमामनन्ति स्वस्थः प्रशान्तकर्णः परिमुक्तसङ्गः। असौ उनै भगवानले पुनश्च नाभेः भनेका नाभि नाम गरेका राजा र तिनकी पत्नी सुदेवीका घरमा सुनु पुत्र रूपमा चाहिँ के गर्नुभयो? आश प्रकट हुनुभयो। ऋषभ नामले प्रकट हुनुभयो। ऋषभदेवका रूपमा नाभि राजाका घरमा भगवान पुनः प्रकट हुनुभयो। अनि कस्ता हुनुहुन्थ्यो त? ऋषभदेव भन्दा समदृक् समदर्शी हुनुहुन्थ्यो। अनि स्वस्थ भनेको स्वस्मिन् ब्रह्मणि तिष्ठति इति, स्वस्थ ब्रह्ममा सदा लीन हुनुहुन्थ्यो, यस्ता खालका हुनुहुन्थ्यो। अनि प्रशान्तकर्ण आफ्नो मनलाई संयमित तुल्याउनु भएको थियो। अनि परिमुक्त सङ्गः सबै आसक्तिहरू सांसारिक भोगहरूबाट आफूलाई विरक्त तुल्याउनु भएको थियो। यस्ता यह भगवान जो ऋषभदेव हुनुहुन्थ्यो, उहाँले जडयोगचर्या, यसरी जडयोगचर्या भनेको चाहिँ एउटा जड वृक्षका सुकेका रुखका ठुटाको समान भएर योगचर्यालाई पालन गर्नुभयो अथवा योग गर्नुभयो। यसरी वै चचार योगचर्याम चचार, योगचर्या गर्नुभयो। यत पारमहंस्यम ऋषयः पदम आमनन्ति, यत पदम जुन पदलाई अथवा जुन योगचर्यालाई ऋषभदेव भगवानले स्वीकार गर्नुभयो त्यसलाई चाहिँ
पारमहंस्यम पदम आमनन्ति। परमहंसको चर्या, परमहंसको पद हो भनेर ऋषिहरूले के भन्नुहुन्छ, मान्नुहुन्छ, आमनन्ति, जान्नुहुन्छ भनेर यसरी ऋषभदेवको अवतारको प्रसङ्ग सुनाउनु भयो। ऋषभदेव अवतारको प्रसङ्ग हामी पञ्चम स्कन्धमा सुन्छौँ। प्रियव्रत राजाका पौत्रका रूपमा ऋषभदेव भगवानको जन्म हुन्छ। ऋषभदेवबाट भरत राजाको जन्म हुन्छ। भरत राजा नै पछि जड भरत हुनुहुन्छ। यसरी यसरी विभिन्न प्रसङ्गहरू पञ्चम स्कन्धमा आउँछन्। अब अगाडि यहाँ ब्रह्माजीले सुनाउँदै हुनुहुन्छ, क्षत्रे ममास भगवान् हयशिर साथो साक्षात् स यज्ञ पुरुषस्तपनीय वर्णः छन्दोमयो मखमयो खिल देवतात्मा वाचो बभूवुरुषति श्वशतोष्य नष्टः। अब यहाँ हयशिर छ भगवानको अवतारको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। मम क्षत्रे भन्नुहुन्छ। मम भनेको म ब्रह्मा, मैले आयोजना गरेको एउटा दिव्य यज्ञमा, सत्रमा तपनीय वर्ण भनेको तपनीयम सुवर्णम तद्वद् वर्णो यस्य तपनीय वर्ण, सुवर्णको समान वर्ण हुनुभएका, आभा हुनुभएका, कान्ति हुनुभएका यस्ता छन्दमय भनेको वेदमय, अनि मखमय यज्ञमय, अखिल देवता आत्मा सम्पूर्ण देवताहरूका आत्मस्वरूप हुनुभएका यस्ता यज्ञ पुरुष स भगवान, त्यस्ता भगवान हयशिरसा। हयशिर भनेको चाहिँ शिर चाहिँ घोडाको, शरीर मनुष्यको, यस्तो रूपमा विचित्र अवतारमा भगवान के गर्नुभयो, प्रकट हुनुभयो। अथ अनन्तरम हयशिर छ अवतारमा भगवान प्रकट हुनु भइसकेपछि अस्य उनै भगवानका श्वसतः श्वासबाट, नस्तः नासिका, श्वास नासिकाबाट जो निस्किन्थ्यो त्यो नासिकाबाट निस्किने श्वासका रूपमा के भयो त भन्दाखेरि बाचो बबुबु, उषति भनेको सुन्दर, बाचो बाणी, बबुबु बाणी निस्क्यो, त्यो नै वेद बाणी हो। हयशिर भगवान, हयशिर छ भगवानका नासिकाबाट जो श्वासको रूपमा वेद बाणीहरू प्रकट भए भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, मत्स्यो युगान्त समये मनुनोपलब्धः क्षोणीमयो निखिल जीवनिकाय केतः विश्रंसितानुर्भये सलिले मुखान्मे आदाय तत्र विजहारः वेदमार्गान्। अब यहाँ भन्दै हुनुहुन्छ, युगान्त समय, प्रलयकालीन समयमा, प्रलयको समय थियो, त्यतिखेर क्षोणीमय सबै पृथ्वीको आश्रय स्वरूप हुनुभएका अनि निखिल जीव निकाय केतः सम्पूर्ण जीवहरूको आश्रय स्थान हुनुभएका यस्ता भगवान मत्स्य रूपमा अवतरित हुनुभयो। र मत्स्य स्वरूपलाई चाहिँ सबैभन्दा अगाडि प्रथममा चाहिँ कसले देखे भन्दाखेरि मनुना। अब जो मनुका रूपमा आउँदै हुनुहुन्थ्यो यस्ता वैवस्वत मनुले के गर्नुभयो, उपलब्ध प्राप्त गर्नुभयो। भगवानको त्यो मत्स्य स्वरूपलाई मनुले प्राप्त गर्नुभयो। तब उरुभए सलिले, त्यो युगान्तकारी अथवा प्रलयकालको त्यो सलिले विशाल अगाध जलराशिमा मे मुखात, मेरा मुखार बिन्दबाट विश्रमसिता भनेका त्यक्ता भनौँ न, मोहवश छोडिएका अथवा त्यागिएका यस्ता वेद मार्गान, वेद बाणीहरूलाई चाहिँ आदाय लिएर तत्र विजहार, भगवानले चाहिँ त्यो प्रलयकालीन समुद्रमा के गर्नुभयो, विचरण गर्नुभयो। वेदको रक्षाका लागि र औषधीय तत्त्वहरूको रक्षाका निमित्त भगवानले मत्स्य अवतार धारण गर्नुभएको थियो। यो कुरा यहाँनिर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, क्षीरो दधावमर दानवयूथपाना मुन्मत्नताममृतलब्धय आदिदेवः पृष्ठेन कच्छप वपुर्विदधार गोत्रं निद्राक्षणोद्रिपरिवर्तक शाणकण्डुः। अमृतलब्धये, अमृत प्राप्त गर्नका निमित्त अष्टम स्कन्धमा आउँछ समुद्र मन्थनको कथा। यहाँ समुद्र मन्थनका बेला भगवानले कच्छप अवतार धारण गर्नुभएको थियो, त्यो कुरालाई विशेषतः यहाँ सुनाउँदै हुनुहुन्छ। अमृतलब्धये, अमृत प्राप्त गर्नका निमित्त क्षीरोदधौ, क्षीर समुद्रमा, क्षीर सागरमा, उन्मत्नताम भनेको मन्थन गरिरहेका, क्षीर समुद्रलाई मन्थन गरिरहेका अमर दानव युथपानाम, अमर भनेका देवताहरू, दानव भनेका दानवहरू, दैत्य र देवताहरू बीचमा
दुई मिलेर के भयो त भन्दाखेरि क्षीरसागरको मन्थन भयो। त्यतिखेर आदिदेव भनेको आदि देव भगवान नारायणले के गर्नुभयो, कच्छप बपु कच्छप स्वरूपलाई विदधार धारण गर्नुभयो। कच्छप बपु अथवा कच्छप स्वरूपलाई धारण गरेर पृष्ठेन आफ्ना ढाडमा चाहिँ के गर्नुभयो, गोत्रम विदधार मन्दराचल पर्वतलाई धारण गर्नुभयो। आफ्ना ढाडमा मन्दराचल पर्वतलाई धारण गर्नुभयो। एउटा समुद्र मन्थन गर्नका लागि मन्दराचल पर्वत ल्याइएको थियो। अब समुद्र मन्थन गर्दै गए देवता र दानवहरूले मन्दराचल पर्वत त तल तल समुद्रमा डुब्न लागे। अब के गर्ने, तत्काल देवताहरूले भगवानको स्तुति गर्न लाग्यो। भगवान कच्छप रूप धारण गरेर आउनुभयो र मन्दराचललाई आफ्ना पिठ्यौमा राखेर माथि उठाउनु भयो। अब त्यो अवस्थामा त्यतिखेर भगवानले मन्दराचललाई पिठ्यौमा जब धारण गर्नुभएको थियो त्यतिखेर भगवानलाई कस्तो अनुभव भयो अरे भन्दाखेरि अद्रि परिवर्त कषाण कण्डु भनेको अद्रि पर्वत परिवर्त घुम्दाखेरि के भयो त भन्दा कषाण कण्डु अलिअलि भगवानको त्यो ढाडको चिलाइ मर्यो अरे, त्यस्तो हो अरे। अनि भगवानलाई त्यो थोरै दिनु अलिअलि कसैले कपालमा टाउकामा सुमसुम्याइदियो भन्ने निद्रा लाग्छ नि, भगवानलाई पनि मजाको निद्रा आयो अरे। अनि भगवानले थोरै बेर चाहिँ निद्रा लिनुभयो अरे, एकछिन चाहिँ सुत्नुभयो अरे। कच्छप रूपमा अवतरित भएर त्यो समुद्र मन्थनको समयमा भगवानले निद्रा ग्रहण गर्नुभयो भनेर बताउनु भयो। त्रैविष्टपोरुभयहा सनृसिंहरूपं कृत्वा भ्रमद भ्रुकुटिद्रंष्ट्रकरालवक्त्रं दैत्येन्द्रमाशु गदयाभिपतन्तमारा दूरौ निपात्य विदधार नखैस्फुरन्तम्। अब यहाँ प्रह्लाद चरित्रलाई बताउँदै हुनुहुन्छ। त्रैविष्टप उरुभयहा, त्रैविष्टप भनेको देवताहरू, ती देवताहरूको उरुभय ठुलो भयलाई हा भनेको अन्त्य इति हा है नाश गर्ने हुनुभएका यस्ता स ती नारायण भगवानले आदि पुरुषले भ्रमद भ्रुकुटी द्रंष्ट्र कराल वक्त्रम, भ्रमद भनेको थोरै मात्र भ्रुकुटीलाई चाहिँ अलिअलि टेढो मेढो गरेका अनि दंष्ट्र कराल वक्त्रम अत्यन्त डरलाग्दो स्वरूपलाई धारण गर्नुभएको अथवा सिंहको जस्तो स्वरूपलाई धारण गर्नुभएको यस्तो स्वरूपलाई कृत्वा धारण गरेर नृसिंह रूपम, नृसिंह रूपमा के गर्नुभयो, उत्पत्ति हुनुभयो, प्रकट हुनुभयो। र आरात भनेको नजिकै, स्फुरन्तम भनेको चम्चमाउँदै आएको गदा लिएर, अभिपतन्तम भनेको आफूतिर आउँदै गरेको मतलब नजिकै चम्चमाइरहेको गदालाई लिएर अभिपतन्तम आफूतिर आउँदै गरेको दैत्येन्द्रम, त्यो दैत्यराज हिरण्यकशिपुलाई आशु चाँडै नै उरौ भनेको आफ्ना काखमा निपात्य लडाएर, काखमा लडाएर नखै भनेका नखद्वारा नङद्वारा के गरिदिनु भयो, विदधार चिर्नुभयो। नङद्वारा चाहिँ हिरण्यकशिपुको छातीलाई चिरिदिनु भयो, अन्तरमाली हुनुभयो। सबै पेटलाई चिरेर त्यहाँबाट आन्द्राहरूलाई निकालेर चाहिँ माला लगाउनु भयो अरे कि अन्तरमाली, यस्तो स्वरूपमा भगवान प्रकट हुनुभयो। मतलब नृसिंह भगवानको प्रसङ्गलाई यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ अन्तःशरस्युर्बलेन पदे गृहीतो ग्राहेण यूथपतिरम्बुजहस्तार्तः आहेदमादिपुरुषाखिललोकनाथ तीर्थस्रवः श्रवणमङ्गलनामधेय। अन्तःसरसी विशाल ठुलो तलाउमा उरुबलेन ग्राहेण साह्रै धेरै बल भएको, ग्राह भनेको गोहीद्वारा, ग्राहेण ग्रोहीद्वारा, पदे गृहीत पाउमा पक्रियो। मतलब गजेन्द्र मोक्षको प्रसङ्गलाई यहाँ सुनाउँदै हुनुहुन्छ। कुनै गजेन्द्र थिए, ती चाहिँ सरोवरमा एक दिन नुहाउन गए गजराज, त्यतिखेर ठुलो ग्राह एउटा गोही आयो, खुट्टामा समात्यो। अब युथपति आर्तः समातिसकेपछि अब बल गर्नुभयो त्यहाँबाट निस्किनका लागि, सम्भव भएन। अन्तिममा आर्तः भनेको दुखी भएर अम्बुजहस्त भनेको एउटा कमललाई चाहिँ सुँडले च्यापेर, कमलको फुललाई सुँडले च्यापेर के गर्नुभयो भन्दा आदि पुरुष अखिल लोकनाथ, आदि पुरुष समस्त चराचर जगतका स्वामी हुनुभएका यस्ता तीर्थस्रव अत्यन्तै ठुलो कीर्तिले युक्त हुनुभएका श्रवण मङ्गल नामधेय, केवल श्रवण मात्रले मङ्गल प्रदान गर्ने नाम हुनुभएका यस्ता
भगवानलाई चाहिँ आह भन्दा भए। अब ती गजराजले भगवानलाई दुःखी भएर एउटा कमल पुष्पलाई सुँडले च्यापेर भन्दा भए। के भन्छन् भन्दा श्रुत्वा हरिस्तमरणार्थिनम प्रमेय चक्रायुध गज पतगराज भुजाधिरूढ चक्रेण नक्रवदनं विनिपाट्य तस्मात् हस्ते प्रगृह्य भगवान् कृपयोज्जहार। हरि भगवानले तत्श्रुत्वा ती गजेन्द्रको स्तुतिलाई श्रवण गरेर सुनेर। अब कस्ता हुनुहुन्थ्यो हरि भगवान भन्दा अप्रमेय भनेको जसलाई वाणीद्वारा वर्णन गरेर सकिँदैन, अथवा असीम विशाल व्यापक हुनुभएका, चक्रायुध हातमा सुदर्शन चक्रलाई धारण गर्नुभएका यस्ता भगवान हरि। पतगराज भुजाधिरूढ, पतगराज भनेको गरुड, गरुडका भुजग भनेका पिठ्यूमा, अधिरूढ भनेको चढेर त्यहाँ आइपुग्नुभयो। आएर के गर्नुभयो? चक्रेण आफ्ना चक्रद्वारा, सुदर्शन चक्रद्वारा नक्रवदनम, नक्र भनेका गोही, गोहीका शिरलाई चाहिँ के गरिदिनु भयो? विनिपाट्य छेदन गरिदिनु भयो। र तस्मात् त्यो दुःखबाट हस्ते प्रगृह्य, त्यो हात्तीका सुँडमा समातेर भगवान हरिले कृपापूर्वक प्रेमपूर्वक उज्जहार त्यो गजराजलाई निकाल्नुभयो, बाहिर निकाल्नुभयो। त्यो गजराजको पनि उद्धार गर्नुभएको थियो, त्यो गोहीको पनि, ग्राहको पनि उद्धार गर्नुभएको थियो भनेर हामीहरूले 16 श्लोकसम्मका भगवानका लीला कथाहरूलाई श्रवण गर्यौं। यहाँ ब्रह्माले नारदजीलाई भगवानका लीला अवतारहरूका कथा संक्षेपमा श्रवण गराउँदै हुनुहुन्छ। यहाँभन्दा अगाडिका प्रसङ्गलाई हामी अर्को बसाइमा अवश्य पनि हेर्नेछौँ भन्दै आजको यो सायंकालीन स्वाध्याय कक्षालाई भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको